माधव कुमार नेपालले जुन खालको गलत काम गर्नुभयो त्यो केही साथीहरूलाई लिएर चुइटिनु भएको छ। त्यसको कुनै जनमत र कुनै आधारहरू हामीले देख्दैनौँ। अब दिन प्रतिदिन हेरिरहेको छ, दिन प्रतिदिन त्यो अवस्थाहरू हामीले बुझिरहेका छौँ र त्यतातिरको जनमतलाई बुझ्दै गर्दाखेरि हाम्रा धेरै मान्छेहरू त्यो ठाउँसँग कोही यो पालिकाबाट कोही पनि तपाईँको त्यतातिर त्यति धेरै जनमत पुगिरहेको अवस्था छैन। मेरो नेतृत्वमा रहेको सिङ्गो जनप्रतिनिधिको टिम आज एकै ठाउँमा छौँ, कोही कतै यो विभाजनको पक्षमा कोही जुटेका छैनौँ। त्यस कारणले गर्दाखेरि हामी हाम्रो पार्टीको मूल विचार, मूल सिद्धान्त र मूल कार्यक्रमसँग एकताबद्ध भएर तपाईहरूले पहिराइदिनु भएको त्यो अभिरलाई कतै कालो दाग नलाग्ने गरी यो चरणसम्म हामी खटिरहेको कुराहरू म जानकार गराउन चाहन्छु। पार्टीको प्रथम विधान अधिवेशनले तपाईँ यति हौसला, यति उत्साह छरेको छ। आज पार्टी मेचीदेखि महाकालीसम्म एकताबद्ध ढंगले सुदृढ भएर फेरि हाम्रा वार्डदेखिबाट केन्द्रीय कमिटीसम्म अद्यावधिक हुने जनसंगठनहरूलाई पुनर्निर्माण गर्ने, त्यसलाई पुनर्परिमार्जन गर्ने र पार्टी संगठित सदस्यहरूलाई चाहिँ सक्रिय बनाउँदै फेरि पनि पार्टीको जुन पुरानो जुन हाम्रो स्पिड त त्यसमा थप हौसला प्रदान गर्दै हामीसँग थुप्रै नेकपा माओवादीबाट आउने हाम्रा कमरेडहरू पनि आबद्ध हुनुहुन्छ। उहाँहरूको अनुभव, उहाँहरूको चाहिँ सहयोग, सद्भाव र उहाँहरूले गाइडेन्स गरेका थुप्रै कुराहरू हामी सँगसँगै एकताबद्ध ढंगले अगाडि बढाउँदै अब यो नेकपा एमालेलाई जुझारु ढंगले अगाडि बढाउने हामीसँग त्यो सोच र प्रतिबद्धता पनि रहेको कुरा म जानकार गराउन चाहन्छु। गाउँपालिकाको सन्दर्भमा कुरा गर्नुपर्दा हामी विकास निर्माणको काममा धेरै खट्यौं, धेरै लागिरहेका छौं। कृषि क्षेत्रमा हामीले मुख्य प्राथमिकता कृषि क्षेत्रलाई दियौं। यो बीचमा हामीले किसानलाई उत्पादनमा आधारित अनुदानको कार्यक्रम सुरुवात गर्यौं। 100 रुपियाँको उत्पादन गरेर ल्याउने किसानले हामीले तोकेका 5 वटा सहकारी संस्थाहरू छन्। 100 रुपियाँ नगद अनुदानको कार्यक्रम हामीले सुरुवात गर्यौं। उत्पादनमा आधारित अनुदान कार्यविधि बनाएर विगत 3 वर्षदेखि यो हामीले वितरण गरिरहेका छौं। यो क्षेत्र उत्पादनमा, कृषि क्षेत्र उत्पादनमा वात्तै माथि बढेको छ। त्यति मात्र नभइकन किसानको उत्पादनलाई ग्यारेन्टी गरिदिने, त्यसको बजारलाई ग्यारेन्टी गरिदिने काम यो स्थानीय सरकारले गरिरहेको छ। किसानको घर घरमा पुगेर कृषि एम्बुलेन्स पुगेर किसानको उत्पादनलाई बजारसँग जोड्ने काम हामीले गरिरहेका छौं। त्यति मात्र नभइकन आज किसानको उत्पादनलाई न्यूनतम समर्थन मूल्य तोकेर हामीले अगाडि बढाइरहेका छौं। तपाईको हातमा एउटा ब्रोशर हामीले पुगाइरहेका छौं। आज 4 वटा ब्रोशर हामीले तपाईलाई दिइरहेका छौं। एउटा मजदुर सञ्चित कोष सम्बन्धी, अर्को न्यूनतम समर्थन मूल्य किसानको विषयमा हामीले कसरी अगाडि बढाइरहेका छौं काम। त्यति मात्र नभइकन युवा उद्यम विकासको कार्यक्रमको विषयमा हामीले तपाईलाई अगाडि दिइरहेका छौं। त्यति मात्र नभइकन हामीले उत्पादन आधारित अनुदानको पनि मोडल के हो त गाउँपालिकाले कसरी काम गरिरहेको छ र हामी यो कुराहरूबाट कोही वञ्चित भएका छैनौं। आम कार्यकर्ता साथीहरूले यो कुरालाई अब फ्लोरमा लैजानु पर्ने आवश्यकता छ। प्रत्येक किसानको घर दैलोमा लैजान आवश्यक छ र कतिपयले थाहा नपाउने ठाउँमा यो अभियानसँग जोड्न आवश्यक छ। त्यसकारणले गर्दाखेरि म भन्न चाहन्छु, हामीले मुख्य कुरा समृद्धिको आधार बनाउने भने कृषिजन्य उत्पादनलाई वृद्धि गर्ने, त्यो हाम्रो आयातलाई नै प्रतिस्थापन गर्ने, हाम्रो स्थानीय भूगोल, हावापानी र माटो सुहाउँदो वातावरणसँग त्यो साक्षात्कार गर्दै त्यो किसानलाई प्रमोसन गर्दै अगाडि बढाउने कार्यक्रमहरू नै हाम्रो मुख्य काममा केन्द्रित भएर अगाडि बढाइरहेका छौं। आज युवाहरूलाई युवा उद्यम कार्यक्रम गर्नको निम्ति हामीले 5 लाख रुपियाँ बिना ब्याज विनोद धितो उहाँलाई उद्यमको आधारमा दिइरहेका छौं र त्यसलाई हामीले सपोर्ट गरिरहेका छौं। थुप्रै युवा साथीहरू, बेरोजगार भएका साथीहरू यो अभियानसँग जोडिनु भएको छ। त्यति मात्र नभइकन तपाईले आफ्नो खेत बारीहरू बाँझो नराख्नुस् है। खेत बारी बाँझो नराख्नुस्। बाँझो राख्नुहुन्छ भने त्यसलाई न्यूनतम पनि त्यो उत्पादनलाई त्यसले असर गर्छ। यसको निम्ति तपाईलाई प्रोत्साहन गर्नको निम्ति उत्पादनमा आधारित प्रोत्साहन कार्यक्रम छ। प्रति आफ्नो यदि तपाईको आफ्नै खेत छ, तपाईले कमाउन चाहनुहुन्छ भने तपाईलाई प्रति रोपनी बराबर 2000 रुपियाँ गाउँपालिकाले विगतमा कोभिड भन्दा अगाडि यो कार्यक्रम सुरुवात गर्यो। त्यो आर्थिक वर्षमा 76-77 मा हामीले सुरुवात गर्दाखेरि 1734 रोपनीमा खेती भयो। हामीले अनुमान गरेका थियौं 2000 सम्म हुन्छ कि भन्ने, अझै कम भयो। 1734 रोपनीमा भन्ने 6 करोड भन्दा बढीको कृषि उत्पादन वृद्धि भयो। यो ठाउँको हामीले किनेर खाने ग्रुप नै थियो, किनेर खाने नै वर्ग थियो, जो श्रमजीवी वर्ग थियो। त्यसमा पनि विभिन्न दलित साथीहरू हुनुहुन्थ्यो। उहाँहरूले यो कार्यक्रमसँग जोडेर थुप्रै कृषि उत्पादन गर्नुभयो। आफ्नो घरमा भकारी भर्ने काम गर्नु भएको छ। धेरैले यो अभियानसँग जोडिनु भएको छ। अझै पनि हामी केही जग्गा लिएर त्यसलाई कमाउन नदिने अथवा आफ्नो जग्गालाई लिजमा दिन नखोज्ने केही साथीहरू पनि छौं। हामी त्यही भएर आज भू उपयोग नीति तय गरिरहेका छौं र यो लिज मोडलमा कसरी अगाडि बढाउन सकिन्छ भनेर गाउँपालिकाले यो खालको कार्यक्रमलाई पनि अगाडि बढाइरहेका छौं। आज एक घर एक टनेलको कार्यक्रम, त्यस्तै नमुना कृषि गाउँ
नयाँ माछा मोडल फार्म, हाम्रा 6 वटा 7 वटा पकेट क्षेत्रहरू छन्। तपाईको कागती पकेट क्षेत्रदेखि तरकारी पकेट क्षेत्रसम्म, मौरीको पकेट क्षेत्रदेखि यस्ता धेरै योजनाहरूलाई गाउँपालिकाले प्रमोट गर्दै आज झन्डै हामी 10.5 करोड भन्दा बढीको कृषिजन्य उत्पादनलाई हामी यहाँबाट निर्यात गर्ने काम गरिरहेका छौं। त्यति मात्र नभइकन हामीले थुप्रै कामहरूलाई चाहिँ तपाईको स्वास्थ्यको क्षेत्रमा त्यस्तै कार्यक्रमभन्दा अगाडि बढाइरहेका छौं। आज हामी प्रत्येक महिनाको 5 दिन जस्तो हाम्रो 1711 जना ज्येष्ठ नागरिकहरू हुनुहुन्छ, उहाँहरूको घर दैलोमा पुगेर फेरि खोला गाउँपालिकाको स्वास्थ्य कर्मी सहित हाम्रो जनप्रतिनिधि र महिला स्वास्थ्य स्वयंसेविका स्वास्थ्य कर्मीको टोली 90 जनाको टोलीले 5 दिन जस्तो उहाँहरूको आमा बुवाहरूको स्वास्थ्य स्याहारमा ध्यान दिने कार्यक्रम हामीले अगाडि बढाइरहेका छौं। यो कार्यक्रमले थुप्रै जनताको मन जितिरहेको छ। हामी 2074 साल भदौ 26 गते सुरुवात गरेको निर्वाचित भएर आएको पहिलो कार्यक्रम हो। यो कार्यक्रमबाट आज कम्तीमा पनि बजारमा आफ्ना छोराहरू बाहिर हुनुहुन्छ अथवा बुहारीहरू स्कुल पढाउनको निम्ति गाउँमा आउनुभएको छ, आमा बुवाहरू बिचारा घर एउटा कुरेर बसिरहेको यो अवस्थालाई हाम्रो स्वास्थ्य कर्मीहरू पुगेर आमा सन्चै हुनुहुन्छ भनेर उहाँको बीपी चेक गर्दै प्रेसर र सुगरको औषधिहरू दिइरहँदाखेरि उहाँलाई ठूलो राहत मिलिरहेको छ र स्थानीय सरकार सँगै छ भन्ने एउटा अनुभूति पनि भइरहेको कुरा हामीले पाइरहेका छौं।